शनिबार दक्षिण अफ्रिका विरुद्ध एक रनले पराजित भएको नेपाललाई नेपाली मात्र नभई विश्व क्रिकेटका समर्थक र संस्थाहरूले सहानुभूति दर्शाए। कारण थियो टेस्ट मान्यता प्राप्त टोलीलाई 115 रनको सामान्य स्तरमा रोक्नु। हजारौं दर्शकहरूको साथ पाएको नेपाली टोलीले दक्षिण अफ्रिका विरुद्ध राम्रो प्रदर्शन गरेको थियो। बलिङतर्फ उत्कृष्ट प्रदर्शन गरे पनि ब्याटिङतर्फ आत्मविश्वास गुमाउँदा नेपाल दक्षिण अफ्रिकालाई नतमस्तक बनाई क्रिकेटमा इतिहास रच्नबाट चुक्यो। क्रिकेट जगतलाई नजिकबाट नियालिरहेको विश्व जगतले खेलाडीको मेहनत र दर्शकको उत्साहलाई जितकै रूपमा अर्थ्याए। नेपाली खेलाडीलाई प्रशंसाकै दृष्टिकोणबाट हेरे। अझ नेपाली दर्शकको क्रिकेट क्रेजबाट त विश्व चकित नै भयो। अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकपमा नेपाली समर्थकको उपस्थिति लोभलाग्दो र विश्वलाई चकित तुल्याउने खालको थियो। दर्शकको उपस्थिति र क्रिकेट प्रतिको क्रेजले प्रतिस्पर्धी राष्ट्र खेलाडीलाई समेत नेपाली खेलाडी र समर्थक प्रति सम्मान व्यक्त गर्न बाध्य बनायो। क्रिकेटको दर्शक बढेकोमा उनीहरू पनि उत्साहित भए। नेपाल आइसिसी T20 विश्वकपको आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भइसकेको थियो। समूह डीमा रहेको नेपाललाई सुपर एटको स्थान सुनिश्चित गर्न दक्षिण अफ्रिका र बङ्गलादेशमाथि विजय हासिल गर्न अनिवार्य थियो। तर दुर्भाग्य शनिबार दक्षिण अफ्रिकाले नेपालको पुल्टाबाटै नतिजा खोस्यो र नेपालको सुपर आठमा पुग्ने बाटो बन्द गरिदियो। सोमबार नेपाल आफ्नो अन्तिम खेलमा बङ्गलादेशसँग विजय भई सान्त्वना बटुल्ने मनसायमा थियो, तर त्यो पनि सम्भव भएन। उत्कृष्ट बलिङ गर्दै बङ्गलादेशलाई केवल 107 रनमा समेटेको नेपालले जवाबी ब्याटिङमा भने कला देखाउन सकेन। नेपालले 19.2 ओभरमा सबै विकेट गुमाएर 85 रन मात्रै जोड्यो। बङ्गलादेश विरुद्धको खेलमा पनि नेपालको ब्याटिङ कमजोर देखियो। खेलाडीले मैदानमा उपस्थित हजारौं दर्शकलाई निराश तुल्याए। नेपाली दर्शकले अन्तर्राष्ट्रिय खेलमा नेपाली टिम पराजित हुँदा समेत उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पराजय भोग्नु परेको भन्दै खेलाडीलाई हौसला प्रदान गरिरहे। कमजोर भौतिक पूर्वाधार र पर्याप्त अभ्यास बिना नै नेपालले प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको भन्दै उनीहरूप्रति सहानुभूति दर्शाइरहे। क्रिकेटका पारखी फ्यानहरूले उनीहरूलाई सम्मान गरिरहे, समर्थन जनाइरहे। अब प्रश्न उठ्छ, दर्शकले खेलाडीको गल्तीमा समेत सम्मान दर्शाइरहँदा खेलाडीले दर्शकको अपेक्षाको सम्मान गर्नुपर्छ कि पर्दैन? क्रिकेट खेलाडीले जस्तोसुकै प्रदर्शन गरे पनि दर्शकले ताली ठोकिरहनु पर्ने हो र? विश्वकपमा नेपाली टोलीको प्रदर्शनलाई नेपाली दर्शकले अब क्षमा दिने ठाउँ छैन। क्रिकेट जगतमा नेपाली खेलाडीको प्रदर्शनले भन्दा समर्थकको उपस्थिति र उत्साहले विश्वको ध्यान खिच्यो। विश्वले खेलाडीको कम र रङ्गशालामा उपस्थित दर्शकको बढी प्रशंसा गर्यो। अवश्य नै अघिल्ला वर्षहरूमा नेपाली क्रिकेट खेलाडी राज्यको आँखाबाट पर थिए, दर्शक कम थिए, खेल कमै हेरिन्थ्यो, खेलाडीका लागि स्पोन्सर सायदै थिएनन्। तर आज परिस्थिति उल्टो छ। राज्यले क्रिकेटलाई उच्च प्राथमिकतामा राख्दै खेलाडीलाई स्रोत सम्पन्न बनाउन कुनै कसर बाँकी राखेको छैन। विश्वकप खेल्नका लागि त एक महिना अगावै आफ्नो टोलीलाई अभ्यासका लागि पर्याप्त समय होस् भनेर अमेरिका पठाइएको थियो। पछिल्ला दिनहरूमा नेपाल क्रिकेट सङ्घ क्यानले पनि खेल गतिविधि बढाइरहेको छ। क्रिकेटका समर्थक बढेका छन्। हरेक जसो प्रतियोगितामा स्पोन्सर कुनै न कुनै योजना लिएर अघि सरेकै छन्। तर यी सारा प्रयासका बावजुद नेपाली क्रिकेट टिमले किन कुनै प्रतियोगितामा परिणाम आफ्नो पक्षमा पार्न सक्दैन? गम्भीर समीक्षा गर्ने बेला भएको छ। अब नेपाली क्रिकेट टोलीलाई दर्शकको मन जित्यौं भनेर ओठे जवाफ दिने कुनै छुट छैन। मन मात्रै जित्नलाई क्रिकेट खेलिँदैन। हिजो नेपाली क्रिकेट टिम कमजोर रहँदा सहानुभूतिका लागि मन जित्नु पर्याप्त थियो होला, तर अहिले समय त्यस्तो छैन। समर्थकको मन जित्न खेल नै जित्नुपर्छ। नेपालले सधैँ खराब प्रदर्शन गरिरहेको पनि छैन, तर उत्कृष्ट खेल्दा खेल्दै पनि नतिजा प्रतिस्पर्धीलाई सुम्पन्न बाध्य छ। आखिर किन यस्तो भइरहेको छ त? आइसिसी T20 विश्वकपमा नेपालको खेल निहाल्ने हो भने ब्याटिङ पक्ष कमजोर देखियो। विश्वकप भइरहेका अमेरिका र वेस्ट इन्डिजका मैदान ब्याटिङका लागि प्रतिकूल रहे पनि खेल हेर्दा नेपालले नतिजा आफ्नो पक्षमा पार्न सक्ने पर्याप्त आधारहरू थिए। बलिङ पक्ष निकै बलियो भए पनि ब्याटिङमा नेपालले आत्मविश्वास गुमाउँदा नतिजा विहीन हुनु परेको हो। टिममा जे जस्तो भए पनि म परिहाल्छु भन्ने खेलाडीको मनसायले पनि परिणाम खराब आएको विश्लेषण गरिएको छ। नराम्रो खेलाडीलाई विस्थापित गरिहाल्ने, अर्को खेलाडी विकास नगरिदा पनि मनपरि बढेको हो कि भन्ने आशंका गर्ने ठाउँ देखिएको छ। अर्कोतर्फ खेल जटिल परिस्थितिमा पुग्दा विवेकपूर्ण निर्णय लिने क्षमता पनि खेलाडीमा देखिएन। जटिल परिस्थितिलाई सम्हालेर आत्मविश्वासका साथ खेल्ने खेलाडीको कमी महसुस भयो। यी र यस्तै कारणले विश्वकपमा
कम्तीमा सुपर आठमा पुग्ने नेपाली खेलाडीको लक्ष्य र सुपर आठमै खेलेको हेर्ने नेपाली समर्थकको चाहनामा विराम लाग्यो। सन् 2026 नेपालले यस्तो गल्ती नदोहोराओस्। आजका दिन बिर्सेर आउँदो 2 वर्षमा नेपाली क्रिकेटले फड्को मार्न सकोस्। समय, समर्थक र राष्ट्रको चाहना यही हो।